सोमबार चितवनबाट पक्राउ पर्न साथ कल्पनाले छोरी र आफू मिलेर यस्तो काम गरेको बताए पनि उनीसँगै नियमित सम्पर्कमा रहेका एम्बुलेन्स ड्राइभरको पनि यसमा संलग्नता रहेको प्रारम्भिक अनुसन्धानले खुलेको छ। दाङका कृष्णबहादुर मोहराको शव 90% भाग सुर्केशमा फेला परेको थियो भने टाउको र खुट्टा चाहिँ 300 मिटर पूर्व उत्तर स्थित एक मार्गको खाली ठाउँमा भेटियो। 50 लाख रकम पटक पटक ताकेता गर्दा पनि कल्पनाले तिर्न मानिन। अरूको नाममा चेक दिँदै टार्दै गरिन्। कृष्णबहादुर पैसा साट्न बैंक जान्थे तर अकाउन्टमा पैसा नभएका कारण घन्टौँ लाइनमा बसेर फर्कन्थे। यही न्यूमा उनीहरू बीच केही महिनादेखि झगडा बढ्दै थियो। सोमबार चितवनबाट पक्राउ पर्न साथ कल्पनाले आफू र छोरी मिलेर यस्तो काम गरेको बताए पनि उनीसँग नियमित सम्पर्कमा रहेका एम्बुलेन्स चालकको पनि यसमा संलग्नता रहेको प्रारम्भिक अनुसन्धानले खुलेको छ। मृतक कृष्णबहादुर र अभियुक्त कल्पना दुवै विवाहित हुन्। कृष्णबहादुरकी पत्नी भारतको दिल्लीमा र कल्पनाका पति दुवैको रोजगारीमा थिए र हाल नेपालमै छन्। कृष्णबहादुर नयाँ बजार स्थित एसआई मल्टिपल्स नामक कपडाको होलसेलबाट सामान लिएर गङ्गोबु बसबारतिर सप्लाईको काम गर्थे। आफ्नै कोठा थिएन, गङ्गोबुको एक गेस्ट हाउसमा महिनावरी भाडा तिरेर बस्थे तर बढी जसो रात कल्पनाकै कोठामा बिताउँथे। कल्पना चाहिँ कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने हास्य टेलिसिरियल हर्के हल्दारमा कहिलेकाहीँ छोटो भूमिकामा खेल्ने गर्दथिन्। उनको विभिन्न ट्याक्सीका ड्राइभरहरूसँग बढी हिमचिम हुन्थ्यो। प्राय ट्याक्सीमा रातको समय कोठा पुग्दै बिहान चाहिँ कृष्णबहादुरले स्कुटीमा हालेर विभिन्न ठाउँमा पुर्याउने गर्दथे। तर त्यति बेला पनि बाहिर व्यस्त हुने उनी के काम गर्थिन् भन्ने बारे छर छिमेकले याकिन गर्न चाहिँ सकेका छैनन्। प्रहरीले घटनापछि कृष्णबहादुरको स्कुटी बरामद गरेको छ। पछिल्ला दिनमा पैसा र छोरीको कुरालाई लिएर कृष्णबहादुरसँग झगडा गर्ने गरेको बयान कल्पनाले प्रहरीलाई दिएका छिन्। सोमबार पक्राउ पर्न साथ कृष्णबहादुरले छोरीलाई करणी गर्न खोजेका कारण यस्तो बताएको उनले हिजो मङ्गलबारदेखि बयान फेरेकी छिन्। उनको पहिलो बयान घटनासँग बाँच्ने खालको थियो किनभने उनले स्लिपिङ ट्याब्लेट मान्छे अटाउने सुटकेस किनेकी छन्, हात खुट्टा बाँध्न प्लास्टिकको झोला किनिन्, हम्मर चक्कु राखिएको छ, यस्तो घटना भविष्यमै नभई योजनाबद्ध भएको प्रहरीको दाबीपछि बल्ल कुरा खोलिन्। 50 लाख कल्पनाले कृष्णबहादुरसँग पटक पटक गरेर 50 लाख रुपियाँ लिएकी थिइन्। उक्त रकम आफ्नो पार्टनरको भएको कारण छिट्टै फर्काउनु पर्ने दबाव थियो। पटक पटक ताकेता गर्दा पनि कल्पनाले रकम फिर्ता गरिनन्, बरु अरूको नाममा चेक दिँदै टार्दै गरिन्। कृष्णबहादुर पैसा साट्न बैंक जान्थे तर अकाउन्टमा पैसा नभएका कारण घन्टौँ लाइनमा बसेर फर्कन्थे। यही न्यूमा उनीहरू बीच केही महिनादेखि झगडा बढ्दै गएको थियो। यसपछि कल्पनासँग नियमित शारीरिक सम्पर्कमा रहेका कृष्णबहादुरले छोरीतिर पनि मन डुलाउन खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आमा धेरै जसो बाहिर बाहिरै हुने कृष्णबहादुर चाहिँ काम सकेपछि गङ्गोबुतिर हुने कोठामा हेर्थे। आमा छोरीमध्ये जो भए पनि पुगिहाल्थ्यो भने झैँ उनी लम्किन्थे। छोरीमाथि गलत नियतले सम्बन्ध राख्न खोजेपछि उनी प्रतिवाद गर्थिन्। राति आमा आएपछि छोरीले सुनाउने गर्थिन्। यसपछि कल्पनाले पैसा नतिर्ने बरु करणे मुद्दा हाल्ने भन्दै आएकी थिइन्। प्रहरीले कृष्णबहादुर र कल्पना बीच लेनदेन सम्बन्ध कागजात पनि बरामद गरेको छ। कृष्णबहादुर घटना अभियोगमा अहिलेसम्म कल्पना उनकी छोरी एम्बुलेन्सका ड्राइभर मात्र पक्राउ परेका छन् तर यसमा संलग्न अरू व्यक्ति पनि हुनुपर्ने प्रहरीको अनुमान छ। आमा छोरी मात्रै नभएर मान्छे मार्ने झोलामा प्याक गर्ने र खुल्ला ठाउँमा लगेर फ्याँक्ने जस्ता काम सम्पन्न भएकोमा प्रहरीको आशंका छ। पक्राउ परेका एम्बुलेन्स ड्राइभरले कल्पनासँगको सम्बन्ध स्वीकारेका छन् तर घटनामा संलग्नताबारे स्वीकारेका छैनन्। शनिबार राति कृष्णबहादुरलाई काटकुट गरी आइतबार बिहानै झोलामा हालेर फ्याँक्ने
र फ्याकेपछि एम्बुलेन्स लिएर चालक उनीहरू बस्ने टोलमा पुगेका थिए। हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि अवश्य गर्नुहोला र छेउमा स्कुटी दिनुहोला ताकि हामीले भिडियो अपलोड गर्न सक्छौँ। र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भर्दा खाइदिएको सँगै एउटा त्यो तिन तले घरको माथि बसेको अवस्थामा र त्यसपछि सिल्भिन ट्याब्लेट्सका चाहिँ नि 310 mg चाहिँ मिसाएर खाइदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ भिडियोजहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र सिल्भिन ट्याब्लेट्स खाइसकेर लथ परेर सुकेको अवस्थामा ह्याम्मरले एकदमै अब यहाँ हामीले त धेरै कुरा राखेका छौँ संवेदनशील अङ्गमा ह्याम्बरले चाहिँ अन्डकोषमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अन्डकोषैमा हानिसकेपछि झन् फेन भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो स्वालले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो चौचौ किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुइटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिरेका थिएन त्यो भित्र चाहिँ राखेर ढोका लगाइसकेपछि अनि सबको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ त्यो लासको खुट्टा र टाउको आफै चाहिँ एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिब करिब को कुरा छ त्यहाँ जुन चाहिँ हाम्रो जो अपरेसन र जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्रो डोरी बोरासहितको नाम्रो डोरी दिए त्यसपछि अर्को जो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ पुर्याएर राखेर बसेको अवस्था र हामी बिहान 7 बजी हामीले खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो।